आज युनाइटेड हिमालयन अर्गनाइजेसनको स्वास्थ्य नै धन हो मिसन अन्तर्गत न्यू लाइट क्लब समुदायको संयुक्त साथमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको थियो। यस कार्यक्रममा युनाइटेड हिमालयन अर्गनाइजेसन संस्थापक अध्यक्ष जनाथन खवास, नेहरू युवा केन्द्र दार्जिलिङ महेन्द्र थिङ, न्यू लाइट क्लब समुदाय सभापति मुकुन्द मणि थापा, युएचओ सभापति मदन छेत्री, युएचओ सचिव शरण खवास, न्यू लाइट क्लब सचिव पुकार तामाङ, चन्द्र सुब्बा, दुर्गा थापा सदस्य युनाइटेड हिमालयन अर्गनाइजेसन, साथै न्यू लाइट क्लब समुदायका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। नमस्कार छ सबैजनालाई। आज है आफ्नो धर्म भन्ने मिसन चलिरहेको छ विभिन्न जग्गामा, अनि यस अन्तर्गत हामीले काम धेरैवटा जग्गामा गरिरहेको छ। अनि आज पनि हामीले यो 24 तारिकको दिन सोनादा न्यू लाइफ क्लबमा यो संयुक्त रूपमा उहाँको साथमा यो एउटा मेडिकल क्याम्प आयोजना गर्न सक्यो, अनि यसमा विशेष रूपमा म कान्ति इन्स्टिच्युट अफ बायोमेडिकललाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँहरूसँग हामी अलरेडी नै ट्याग छौँ, अनि यो काम हाम्रो स्वास्थ्य नै धर्म मिसन हेल्थ एन्ड मिग्रेट मिसन अन्तर्गत धेरैवटा जग्गामा हामीले है निःशुल्क स्वास्थ्य सेवा पुऱ्याउन सकिरहेका छौँ। अनि विशेष गरी आजको जति पनि यहाँका आयोजन कमिटी जसले साथ दिनुभयो है, जसले खटिदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनभने यो एउटा निस्वार्थ काम हो, अनि निस्वार्थ कामलाई कसले पनि रुचाउँदैन। विशेष गरी म चाहिँ यही भन्न चाहन्छु, र जो मान्छेले रुचाउँछ उसले हेल्प गरिरहेको हुन्छ, फाइनेन्सियली नभए पनि एउटा आफ्नो जुनै हिसाबले गरिरहेको हुन्छ त्यही नै हामीले चाहेको थियो। अनि आजको राम्रो भयो, कार्यक्रम एकदमै राम्रो भयो, आज धेरै मानिसहरू आएर यहाँ उपचारहरू गर्न सक्यो। अनि विशेष गरी चाहिँ यो प्रोग्राम चलि नै रहनेछ, किनकि यो हामीले यो दार्जिलिङ पहाडमा चाहिँ एउटा स्वास्थ्यमा चाहिँ कसरी हामीले विशेष एउटा इनिसिएटिभै हो। अनि विशेष गरी म यहाँ धन्यवाद दिने क्रममा जति पनि आज अर्गनाइजेसनको प्रतिनिधिहरू, साथै न्यू लाइट क्लबका प्रेसिडेन्ट सेक्रेटरी है उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, मेम्बर्सलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि साथै हाम्रो एनवाइके नेहरू युवा केन्द्रका हाम्रो सर हुनुहुन्छ महिला सिंह सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो डक्टर सुरेन्द्र चाहिँ उहाँलाई पनि धन्यवाद चाहन्छु, किनभने यो एउटा काम हो कि सबै संयुक्त रूपमा हामी गरिरहेको छौँ। किनकि यो म भन्ने उहाँ भन्ने कामै होइन, यो चाहिँ एउटा संयुक्त रूपले चल्ने काम हो। अनि यस्तो कार्यक्रमहरू हामी ल्याइरहनेछौँ है, आफ्नो जग्गालाई राम्रो हाम्रो सुन्दरता बनाउनु, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ चाहिँ हामी यही बस्नेछौँ। अनि तब तकको लागि तपाईँको साथ, तपाईँको प्रार्थनाको खाँचो छ है। यही भन्दै आजको जुन चाहिँ प्रोग्राम भयो सफल, त्यो प्रोग्राममा जति पनि जसले हेल्प गर्यो, त्यो हेल्प गर्ने प्रोग्राममा यो हेल्प गरेकोमा हामी सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि म स्वयं हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ, उहाँले स्वयं जति पनि प्रतिनिधि छ, प्रतिनिधि स्वयं गएर नै यो धन्यवाद हामी गर्न चाहन्छौँ। अनि यसो कार्यक्रम हामी जुन चाहिँ निस्वार्थ भावनाले नै खटिरहेको छौँ, अनि जबसम्म आफ्नो जिउमा सास छ, जबसम्म आफ्नोमा तागत छ है, जबसम्म आफ्नोमा हातमा बल छ, तबसम्म नै हामी यो निस्वार्थ भावनामा यो कार्य अगाडि बढिरहेको छौँ। है तब तपाईँको लागि सबैलाई म यही नै भन्न चाहन्छु। अनि अब आउनेवाला दिवालीको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि हाम्रो अर्गनाइजेसन साथै सम्पूर्ण परिवारबाट तपाईँले गर्न चाहन्छु भन्दै छोटो हाम्रो यो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।